NepalNews.com. News from Nepal, as it happens. पर्यटन वर्ष 2011 को औपचारिक शुभारम्भ भएसँगै मुलुकका विभिन्न क्षेत्रको पर्यटन विकासका लागि क्षेत्रीय स्थानीय रूपमा पनि महोत्सव हुने क्रमले तीव्रता पाएको छ। त्यसका लागि केन्द्रीय निकायका साथै स्थानीय सङ्घ संस्थाहरू पनि लागि परेका छन्। यसैबीच मुलुकको केन्द्रबाट सधैँ उपेक्षित मध्यपश्चिमको राप्ती अञ्चलको सदरमुकाम दाङको घोराईमा आगामी फागुन 6-16 गतेसम्म राप्ती पर्यटन महोत्सव हुने भएको छ। महोत्सवबारे जानकारी दिन बिहिबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै महोत्सवका सह संयोजक ध्रुवराज श्रेष्ठले यस क्षेत्रको आर्थिक सांस्कृतिक क्षेत्रका साथै पर्यटन विकासमा सहयोग पुग्ने दावी गर्नुभयो। बाह्य तथा आन्तरिक पर्यटकहरूलाई त्यस क्षेत्रको धार्मिक एवं पवित्र स्थलहरूको दर्शन तथा ताल तलैया झरना गुफाहरूको अवलोकन गर्ने र नेपालको पवित्र धार्मिक स्थल स्वर्गद्वारीमा पर्यटनहरूलाई अवलोकन गर्ने पनि लक्ष्य हामीहरूले लिएका छौँ। पत्रकार सम्मेलनमा उपस्थित दाङ जिल्लाबाट माओवादीका तर्फबाट सभासद रहेका कृष्णबहादुर महराले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा दाङ जिल्लालाई चिनाउन महोत्सवले सहयोग पुर्याउने बताउनुभयो। महोत्सवमा विभिन्न स्थानीय सांस्कृतिक झाँकी, विभिन्न जात जातिका खाना, हस्तकला, तस्विर, कृषि, जडीबुटी, औद्योगिक तथा व्यापारिक प्रदर्शनी गरिने बताइएको छ। महोत्सव अवधिमा करिब 4 लाखले अवलोकन गर्ने र करिब 10 करोड मूल्य बराबरको आर्थिक कारोबार हुने पनि आयोजकको दावी रहेको छ। महोत्सवबाट भएको आम्दानीबाट दाङमा एक सामुदायिक सभा भवन बनाउने पनि आयोजकले जानकारी दिएका छन्। राप्ती महोत्सव आयोजना हुने सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.